दार्जिलिङ महकुमा समितिको पक्षबाट म सन्दीप छेत्री तपाईँको प्रश्नको लागि म धन्यवाद। विशेष गरी यो भिडियो हेर्ने सबैलाई नै मेरो गोर्खे अभिवादन टक्र्याउँदै, वास्तवमा हिजो 30-40 मान्छेहरू दिल्लीमा बङ्गला भवन अगाडि गएर जुन चाहिँ विरोध गर्ने कार्य गर्यो। हिजो दिल्लीमा गोर्खा भवनको शिलान्यास कार्यक्रम थियो अनि त्यो शिलान्यास कार्यक्रम सके पश्चात जुन चाहिँ त्यो घटना घट्यो त्यति बेला एकदमै अपशब्दहरू प्रयोग गरेको छ, मुख छाडेको छ, पुरा गाली गलोज गरेको छ। यहाँसम्म कि जिटिएको एसिस्टेन्ट डाइरेक्टर भानुकान्त घिसिङज्यूसँग हातपाईको कुरा पनि हामीलाई थाहा लाग्यो, अनि जिटिए सूचना अनि संस्कृति विभागका नेत्राङ्गना दिदीबहिनीहरूसँग पनि अभद्र बर्ताव गरेको चाहिँ हामीले थाहा पायौँ। अनि हिजोको त्यो जुन चाहिँ 30-40 जुलुस थियो, त्यो जुलुसलाई चाहिँ जिएसएस र फिगा यो दुईवटा संस्थाका नेतृत्वहरूले लिड गरेको थियो, जसमा अञ्जनी शर्मा, किरण बिके, विनिता लेप्चा, यिन उहाँहरू तिनजनाले लिड गरेको थियो। अनि अञ्जनी शर्माज्यूहरू जसले चाहिँ आफूले आफूलाई गणतन्त्रको पुजारी भनेर भन्छ, आफूले आफूलाई हामी शिक्षित छौँ सभ्य हौँ भनेर भन्छ, अनि उहाँहरूले आफूले आफूलाई जाति प्रेमी, माटो प्रेमी, गोर्खे प्रेमी र भाषा प्रेमी भनेर भन्छ भनेदेखि गोर्खा जातिलाई नै अभद्र शब्द प्रयोग गरेर गाली गलोज गर्नु, यहाँसम्म कि यतिसम्म पनि भनेको छ त्यो जुलुसमा, ए गाडी जलाइदे न गाडी जलाइदे, गाडी जलाउनु भन्नु, मार्नुपर्छसम्म भन्ने शब्द प्रयोग गरेको छ, मार्ने नाराहरू पनि लगाएको छ त्यहाँनिर, त्यो नारा प्रयोग गर्नु। अनि हाम्रो जो नित्याङ्गना चेलीबेटी छ, दिदीबहिनी छ, उहाँहरूसँग अभद्र बर्ताव गर्नु, के त्यो जिएसएस र फिगाले गरेको देखेको लेखेको गणतन्त्र यही हो भनेर म प्रश्न तेर्साउनु मलाई मन पर्यो। उहाँहरूले आफूले आफूलाई जाति प्रेमी र माटो प्रेमी भन्छ, तर किन हिजो चाहिँ एकदमै तल निम्न स्तरमा गएर यो कार्य गरे, यो कुरासँग चाहिँ म एकदमै अचम्मित बनेको छु। अनि हेर्नुहोस्, गोर्खा भवन दिल्लीमा बनिँदाखेरि सबैभन्दा ठुलो लाभ दार्जिलिङको गोर्खाहरूलाई हुँदैन नि, दिल्लीकै गोर्खाहरूलाई हुन्छ नि। अनि दिल्लीमा अहिले बसिराखेका जो अञ्जनी शर्मा, किरण बिके, विनिता लेप्चा, उहाँहरूलाई नै लाभ हुन्छ, अनि सारा भारतभरिको नै गोर्खाहरूले नै लाभ उठाओस् भनेर अध्यक्ष विनय तामाङज्यूको पहलमा, राज्य सरकारको पहलमा करोडौँ रुपियाँको लागतमा त्यहाँनिर गोर्खा भवन बनिराखेको छ। यो कुरालाई त वेलकम गर्नुपर्ने हो जिएसएसकाहरूले, यो कुरालाई त वेलकम गर्नुपर्ने हो फिगाकाहरूले, तर यस्ता कुरा गरेन, उल्टा विरोध गर्नुपर्छ गणतन्त्रमा, तर विरोध गर्ने एउटा लिमिट हुन्छ, एउटा सीमा हुन्छ, एउटा दायरा हुन्छ, त्यो लिमिटलाई पनि क्रस गरेर त्यो सीमालाई पनि नागेर यो जुन चाहिँ विरोध गर्ने काम भएको छ यसको हामी घोर भत्सना गर्छौँ। अनि आज पनि मैले अञ्जनी शर्माज्यूको एउटा भिडियो हेर्दै थिएँ, अनि त्यो भिडियोमा उहाँले विनय तामाङज्यूलाई बिक्री भएको कुराहरू, हामी जति पनि छौँ हामीलाई बिक्री भएको आरोप प्रत्यारोपहरू लगाइराखेको रहेछ, अनि यसको चाहिँ हामी घोर भत्सना गर्दछौँ। हामी बिक्री भएको छौँ भने कतिमा बिक्री भयौँ, कहाँ बिक्री भयौँ, कसरी बिक्री भयौँ, त्यो जनता समक्ष प्रष्ट प्रमाण उहाँहरूले राख्नु, अनि हामीलाई शहीदहरूको सपना बेच्यो भन्ने जुन चाहिँ आरोप लगाइराखेको छ, शहीदको सपना कसै पनि गोर्खाले बेच्न सक्दैन, शहीदको सपनाको कुनै मोलै छैन, शहीदको सपना जुन दिन साकार हुन्छ त्यो दिन मात्र शहीदहरूले पनि साँचो रूपमा न्याय पाउँछ, यो हाम्रो सोच हो। तर उहाँहरूले यस्तो यो आरोप प्रत्यारोपको राजनीति नगरुन् भनेर म यो उहाँलाई यो भिडियो मार्फत आह्वान गर्न चाहन्छु। अनि म यो पनि भन्न चाहन्छु, उहाँले हामीलाई यसरी भन्नुभएको रहेछ, सरोजनी मार्केटमा पार्टीको पैसामा ब्ल्याङ्केट किन्नु आएको भन्ने पनि उहाँले त्यो भिडियोमा आज बोल्नु भएको रहेछ। एउटा भिडियोमा ब्ल्याङ्केट यहाँ दार्जिलिङमै पाउँछ, ब्ल्याङ्केट किन्नुको लागि हामी दिल्ली खर्च गरी जानु पर्दैन, तर हामी किन दिल्ली गएको भन्दाखेरि चाहिँ गोर्खा जातिको निम्ति एउटा गोर्खा भवन बनिँदाखेरि चाहिँ आफ्नै पैसा लगाएर चाहिँ त्यहाँनिर हाम्रो पार्टीको कार्यकर्ताहरू हामी त्यहाँनिर गएका हौँ अनि त्यहाँनिर हामीले कार्यक्रम गरेका हौँ। यो कुरा अञ्जनी शर्माहरूले एकदमै राम्रोसँग बुझ्नु, अनि म उहाँलाई यो पनि भन्न चाहन्छु अञ्जनी शर्माज्यूलाई, तपाईँले जाति र भाषाको बेसी कुरा गर्नुहुन्छ भनेदेखि
भाषा शब्द भाषाको शब्द प्रयोग गराइ चाहिँ एकदमै राम्रोसँग गर्नुहोस्। उहाँले उहाँको भिडियोमा मैले हेर्दाखेरि उहाँले शिलानिवास भन्ने शब्द प्रयोग गरेको छ। शिलानिवास होइन, शिलान्यास हो, शिलान्यास हो, शिलानिवास होइन। हिजो चाहिँ गोर्खा भवनको चाहिँ शिलान्यास भएको थियो। अनि शब्द उच्चारण पनि अलिक ठिकसँग गरेको चाहिँ राम्रो हुन्छ। हुन त म दिदीभन्दा दिदी नै भने अब जेसुकोस् उहाँ दिदी नै हो, मभन्दा उमेरमा ठुलो हो। शब्द प्रयोग गर्न ठिकसँग सिक्नपर्छ अनि सठिक कुरा चाहिँ सानोहरूले भनेको पनि सुन्नुपर्छ भनेर चाहिँ म उहाँलाई सुझाव दिन चाहन्छु। अनि यो उहाँले बेकारको कुराहरू चाहिँ नगरिदिने म सोसियल मिडियामा आग्रह गर्दछु। अनि उहाँले चिट फन्डको कुरा उठाएको रहेछ। हामी कलकत्तामा धर्ना गएको चाहिँ अनि ममता ब्यानर्जीलाई साथ दिएको चाहिँ चिट फन्डको लागि होइन, तर सिबिआईको दुरुपयोग र मोदी सरकारको कालो नीतिको विरुद्धमा चाहिँ हामीले धर्ना दिएका हौँ। अनि त्यो धर्नामा चाहिँ हामी अझै पनि धर्ना दिन्छौँ मोदीको विरुद्धमा, अलुवालियाको विरुद्धमा, जोएल ओरामको विरुद्धमा। अझै पनि राज्यका कुनै पनि नेताहरूले धर्ना गर्छ भने चाहिँ हामी अझै पनि हामी ममता ब्यानर्जी अनि राज्यका कुनै पनि नेताहरूलाई साथ दिन्छौँ मोदीको विरुद्धमा। किनभनेदेखि मोदी सरकारले हामीलाई गोर्खाको सपना भन्यो, लन्डायो। अनि हिजोको पनि जुन चाहिँ घटना घट्यो त्यो एउटा ड्रामा मात्रै थियो, त्यो एउटा पोलिटिकल ड्रामा हो। किन भन्दा भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस्, शीतकालीन सत्रमा, विन्टर सेसनमा 11 जनजातिको बिल आउँछ भनेर भाजपा सरकारले भनेको थियो, तर भएन। त्यसको लगत्तै पश्चात बिबी बजगाईहरू सोध्नु जाँदाखेरि यो बजेट सेसनमा चाहिँ पक्का बिल आउँछै आउँछ है भनेर जोएल ओरामले आफ्नो भिडियो नै जारी गरेको थियो। तर बजेट सेसन चाहिँ 31 जनवरी 2019 देखि लिएर 13 फेब्रुअरी हिजोसम्म चाहिँ बजेट सेसन थियो। अनि हिजो चाहिँ बजेट सेसन सक्यो। हिजोको बजेट सेसनमा पनि 11 जातिले जनजातिको मान्यता पाउनुपर्छ भन्ने बिल चाहिँ पार्लियामेन्टमा आएन, बिल पास भएन। अनि यसमा पनि भाजपा सरकारले झुक्कायो। अनि यो भाजपा सरकारले झुक्काएको जुन चाहिँ यो जुन चाहिँ इस्यु छ, जुन चाहिँ यो मुद्दा छ, 11 जनजातिको मुद्दालाई चाहिँ स्याडो गर्नको लागि, लुकाउनको लागि चाहिँ हिजोको जुन चाहिँ घटना हो यो चाहिँ विमल गुरुङ र भाजपा सरकारद्वारा प्रायोजित एउटा नाटक हो। अनि यो नाटककारहरू चाहिँ अञ्जनी शर्मा र किरण बिके, विनिता लेप्चाहरू हुन्। किनभनेदेखि चाहिँ हिजो लास्ट डेट थियो बजेट सेसनको, हिजोसम्ममा चाहिँ बिल आउनुपर्छ, बिल आउँछ भनेर चाहिँ भाजपा सरकार र जोएल ओरामहरूले चाहिँ ठोकुवा गरेको थियो। भएन, यो कुरा लुकाउनुको लागि चाहिँ उहाँले यो नाटक गरेको। यदि अञ्जनी शर्माहरू साँच्चै नै इमान्दार छन् भनेदेखि विनय तामाङ पनि गोर्खाले नै माग्ने हो, अनित थापा पनि गोर्खाले नै माग्ने हो। विनय तामाङले पनि गोर्खाल्यान्ड दिनु सक्दैन, अनित थापाले पनि गोर्खाल्यान्ड दिनु सक्दैन, ममता ब्यानर्जीले पनि गोर्खाल्यान्ड चाहिँ दिनु सक्दैन। गोर्खाल्यान्ड दिनु सक्छ भनेदेखि केन्द्र सरकारले दिनु सक्छ, मोदी सरकारले दिनु सक्छ, आलुवालिया जोएल ओरामको यो टिमले दिन सक्छ। आज उनीहरूले गोर्खाल्यान्ड नबनाएकोमा, उनीहरूले जनजातिको मान्यता नदिएकोमा आलुवालियाको घर घेरेको राम्रो, मोदीको घर घेरेको राम्रो, जोएल ओरामको घर घेरेको राम्रो। विनय तामाङको विरुद्धमा नारा लगाएर, अनित थापाको विरुद्धमा नारा लगाएर, आफ्नै गोर्खे चेलीले आफ्नै गोर्खे सन्तानको विरुद्धमा नारा लगाएर केही पनि हुँदैन। यो चाहिँ आफै आफ त्यो उयो गर्ने मात्रै हो र चाहिँ यस्तो कुरा चाहिँ अञ्जनी शर्माहरूले नगरिदिउन् भनेर चाहिँ म च्यानल मार्फत यो आह्वान गर्न चाहन्छु। अनि म यो पनि भन्न चाहन्छु, हिजो यो जुन चाहिँ अपशब्द प्रयोग गरिएको छ, जुन चाहिँ हातपाई भएको छ, जुन चाहिँ मार्ने काट्ने धम्कीहरू दिएको छ, यसको विरुद्धमा चाहिँ कडाभन्दा कडा कानुनी दण्ड ती व्यक्तित्वहरूलाई चाहिँ देशको कानुनले चाहिँ दिएको हुनुपर्छ भन्ने माग पनि म आज यहाँ राख्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।